법원에서 법안을 발표하겠다고 하죠. 이 위성 보내기 위성이 개비라이고 코로나 바이러스 이렇다마자 स्वर्गीय चक्रबहादुर खत्रीको प्रेरणाले यस समाज सेवामा मलाई लाग्नको लागि प्रेरित गरेको कुरा पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु र साथसाथै यस क्षेत्रमा भोलिका दिनमा पर्ने समस्याहरूमा पनि दिनरात 24 घन्टा दाजुभाइको सेवामा समर्पित रहेर काम गर्नेछु भन्ने मलाई अरूभन्दा पनि सन्तुष्टि केमा हुन्छ भने रातको 12 बजे उठेर पनि जनताको सेवा गर्न पाउँदाखेरि म लगायत जुन किसिमको रात वितरण कार्यलाई हामी निरन्तरता दिइराख्यौँ त्यही चरणमा आज यो गोकर्णेश्वर नगरपालिकाको माटोद्वार परिक्रमामा बसिरहनु भएका सम्पूर्ण मजदुर र विषम परिस्थितिमा बिहान बेलुका जो गर्नलाई अप्ठ्यारो भइरहेको व्यक्तिहरूलाई हामीले सबैजना मिलेर जुन किसिमको आज रात वितरण गऱ्यौँ त्यो रात वितरण गर्दाको त्यो उहाँहरूलाई अब विगतका समयमा पनि के कस्ता हामीले गर्नुपर्ने सेवा नेपाल सरकारले लागू गरेको लकडाउन पालना गरेर र सामाजिक दूरी कायम गर्ने आफू सबैजना सजग भएर गऱ्यौँ भने पक्का पनि हामी यो कोरोना नियन्त्रण गर्न सक्छौँ र यसको योबाट सफलता पाउन सक्छौँ भने धन्यवाद हजुरहरूलाई अब कतै होला विगत लामो समयदेखि हाम्रो क्लबले पनि सहकार्य गरेर आइरहेको छ र आदरणीय महासमिति सदस्य श्री विमल ठकुरी गाईले पनि विभिन्न ठाउँहरूमा रात बाँड्दै आइरहनु भएको छ आधा बोट गागल खेतीदेखि लिएर दोरपाटी थियो सबै र अन्तिम चाहिँ उहाँकै यो 8 नम्बर परेको भएर चाहिँ आज अन्तिममा चाहिँ गाईले यहीँ 8 नम्बरमा चाहिँ आएर बाँड्छु भनेको भएर आजको रात चाहिँ विमल दाईको तर्फबाट र यसलाई सहयोगी हात चाहिँ हाम्रो महाकालबारीमा प्रयोग गरेको छ र त्यसै गरी बागमती युवा समाज बेसिक युवा समाज सम्पूर्ण यहाँ उपस्थित सम्पूर्ण हाम्रो र सबैलाई यही भन्न चाहन्छौँ कि गरिब यो देशमा मर्नु भएन त्यति होस् धन्यवाद।